आजको यस संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धनको लागि घरेलु उत्पादन मेलाका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवाल ज्यू, यसै गरी विशेष अतिथि भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापति ज्यू, त्यसै गरी नेपाल घरेलु सानो उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय चन्दन कृष्ण श्रेष्ठ ज्यू, देशमा आसिन रविन्द्र दाई, यस वडाका वडाध्यक्ष लगायत त्यसमा आसिन विभिन्न संस्थाका अध्यक्ष प्रतिनिधिहरू, अगाडि बसिरहनुभएका जनप्रिय साथी तथा विभिन्न सङ्घका अध्यक्ष एवं प्रतिनिधि साथीहरू र स्थल राखि सहयोग गर्ने सम्पूर्ण उद्यमी व्यवसायीलाई भक्तपुर घरेलु सानो उद्योग सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिनन्दन गर्न चाहन्छु। निश्चय नै हामी मान्छे जन्मेदेखि मृत्यु नभएसम्म र मृत्युपछि पनि आवश्यक चिज तयार गर्ने भनेको यो साना उद्योग हो। साना उद्योग अहिले विषम परिस्थितिमा अहिले गुज्रिरहेको छ। साना उद्योगमा विभिन्न कारणहरू, यो साना बजला उद्योगहरू अहिले ओझल परेको छ। हुन त नेपाल सरकारको यो गलत नीतिले र डब्लुएचओको जुन नीतिले गर्दा पनि यो साना उद्योगहरू धराशायी भइरहेको छ। अहिले पनि हामीले कतिपय साना उद्योग चलिरहेको छ जुन एकदमै सुस्थ रूपमा, र उहाँहरू एउटा चलाउने नचलाउने भन्ने डोमनमा अहिले धेरै उद्योगहरू चलिरहेको छ। यसको मेन कारण भनेको एउटा हाम्रो एउटा प्रविधिको हामीसँग विकास नहुनु, दक्ष कामदार नहुनु र एउटा प्रस्तान्तरण नहुँदा पनि धेरै सिपहरू अहिले विलीन भएको छ। र यस हामी साना उद्यमीले हाम्रो सानो उद्योगहरू बचाउनको निम्ति हामीसँग एउटा केन्द्रीय सरकारसँग हामीसँग पहुँच नहुने र हाम्रो अभिभावक भनेको स्थानीय निकाय भएको कारणले म स्थानीय निकायलाई विनम्र गर्न चाहन्छु। यसलाई साना उद्योगहरूलाई बचाउनको निम्ति पनि उहाँले जुन नीति लिनुभएको छ, यसमा नीति मात्र राखेर भएन, एउटा बजेटको व्यवस्था गरी साना उद्योगहरूलाई बचाउने जमर्को गर्न पनि अनुरोध गर्न चाहन्छु। र हामीलाई दुःख पनि लाग्छ कहिलेकाहीँ, हामी यो कास्त भक्तपुर एउटा कास्तकलाको नमुनाको रूपमा संसारले चिनेको जिल्ला भए तापनि कहिलेकाहीँ भक्तपुर नगरपालिकाले पनि उपहार दिँदा यो भक्तपुर नगरपालिकाको आफ्नै प्रडक्ट नबिकन मेरो विचार छ, त्यो चाहिँ कहिलेकाहीँ हामी बुङमतीबाट ल्याएका म यो झ्यालहरू दिने गरेको मैले देखिरहेका छौँ। हामी के भन्छौँ भने संसार बदल्नु छ भने सुरुमा आफैबाट गर्नु भनिन्छ। यो कास्तकलाको उपहार दिनै पऱ्यो पनि हाम्रो भक्तपुरमा उत्पादन हुने कास्तकला अलिकति महँगो छ, उहाँको फिनिसिङ राम्रो भएको कारण सायद हुनसक्छ महँगो छ। अलिक महँगो भए पनि नेपाल सरकारको पनि स्वदेशी वस्तु प्रयोग नीति छ, यसमा के भनेको छ भने बाहिरबाट आयात सामान भन्दा पनि यदि स्वदेशी वस्तुहरू 15% बढी भए पनि स्वदेशी वस्तु नै प्रयोग गर्नुपर्छ भन्ने जुन नीति छ, यही नीतिलाई अँगालेर स्थानीय निकायले पनि उपहार दिँदा स्थानीय रूपमा प्रडक्ट भएका वस्तुहरूलाई नै उपहार दिन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले भक्तपुर आउँदा हाम्रो उद्यमीले हाम्रो पर्यटकहरूले आन्तरिकता बाहिर पर्यटकले के लाने भन्ने एउटा अनुरोध पनि छ। जस्तै हामी इलाम जान्दा छोपी ल्याउँछौँ, चिया ल्याउँछौँ, तर भक्तपुर जान्दा के ल्याउँछौँ भने एउटा उपहार के दिन सकिन्छ भने एउटा हामीलाई अनुरोध भएको छ। उहाँले पनि भक्तपुर आउँदा हामीले के किन पाइन्छ भने अनुरोध सिर्जना भएको कारण हामी यो प्रडक्सन गर्नुको मेन कारण पनि अहिले भक्तपुर नगरपालिकाले पटक कोसिस निर्माण गर्छ भनेर बजेट विनियोग गरेको मैले पाएका छौँ, तर त्यो निर्माण नगरिकन विभिन्न क्षेत्रमा रकान्तर गरेको मैले सुनेको छु। म आदरणीय मेयरजीलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, अहिले जुन कोसेलीघर बनाउँछु भनेर जुन बजेट विनियोग गरेको छ, एउटा कोसेली त्यहाँ निर्माण गरी हामी सानसानो व्यवसायहरूलाई जुन बजारीकरण गर्न नसकेको उद्योगहरूलाई त्यहाँ कोसेलीघरबाट बिक्रीवितरण गर्ने खण्डमा, र बाहिरबाट आएको पर्यटकलाई आन्तरिक र बाहिर पर्यटकलाई पनि यदि कुनै सामान किन्नु पऱ्यो भने कोसेलीघर छ है भने एउटा उहाँलाई चाहिँ मेसेज दिनको निम्ति पनि नगरपालिकालाई यो कोसेलीघर सञ्चालन गर्नु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीले अस्ति पनि कुरा गरेँ, यो अलिकति समस्या जुझ्दौको कुरा पनि छ। जुझ्दौ भक्तपुरको एउटा मौलिक प्रडक्ट भएको र जुझ्दौले अहिले विभिन्न सेक्टरले पनि जुझ्दौ नामाङ्कन गरी बेचिरहेको अवस्थामा, यो जुझ्दाउलाई बदनाम हुने अवस्था भएको कारण यो स्थानीय निकायले नि एउटा इन्डेक्सन दिएन। जस्तै अहिले एउटा कुन रोक्सी कुन नगरपालिकाले एउटा रक्सीलाई उहाँ ब्रान्डेड गरेको, जस्तै जुझ्दौलाई पनि भक्तपुर नगरपालिकाले पनि खाद्य गुणस्तर विभागसँग सहकारी गरेर भक्तपुरकै प्रडक्ट हो यो जुझ्दौ खानको निम्ति भक्तपुरै आउनुपर्छ भने जुन एउटा मेसेज दिनको निम्ति म स्थानीय निकायलाई अनुरोध गर्दै आजको कार्यक्रममा व्यस्तको समय बाजुद पाल्नुभएका प्रमुख अतिथि विशेष अतिथि अतिमानुभावलाई आजको यस उद्घाटन समारोहमा स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।